नमस्ते सर औ तिमीलाई कहीँ देखेको लाग्यो त आरएल एरिया आउनु भएको छ अरे सर पहिला लेख्थेँ नि चल ह हलाई फ भन्छ यो त्यही होइन अस्ति काका बनाएर लिएर आएको थियो बिर्सेको छुइनँ मैले बिर्सिनेको लायकको पनि छुइनँ आज सर खुसी हुनुहुन्छ त के भएको छ आज यस्तो काममा जो कहिले पनि भएको थिएन मैले भनेको थिएँ नि जियो लाउँदा धेरै फरक हुन्छ भनेर